ग्लोबल स्टोर्सले लिएर आएको छ वेगा ब्रान्डको कपडामा लगाउने आइरन, जसको मोडल नम्बर रहेको छ 1103 र यो 1600 वाटको हुन्छ र तपाईहरुले यसलाई सुक्खा आइरन पनि गर्न सक्नुहुन्छ र पानी राख्न मिल्ने भएकोले तपाईहरुले पानी राखेर आइरन गर्न पनि सक्नुहुन्छ। अब यसलाई अनबक्सिङ गरेर देखाउनु भन्दा पहिले यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। यसरी नै भविष्यमा नयाँ अनबक्सिङ भिडियोहरु लिएर हामी तपाईहरुको सामने उपस्थित हुने नै छौं। ओके, अब भिडियोलाई अगाडि बढाउँ। म यसलाई बक्सबाट निकालेर तपाईहरुलाई सम्पूर्ण कुराहरु स्टेप बाइ स्टेप भन्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला। यो नेपाली प्रोडक्ट हो र यसमा वारेन्टी पनि हुन्छ। यसरी मैले बक्स खोलिसकेको छु। यहाँ एउटा बोतल जस्तो देख्नु भएको छ सानो, यो चाहिँ पानी राख्नको लागि हो, आइरनमा पानी राख्नको लागि हो र यो चाहिँ मेन आइरन रहेको छ। हामीसँग यो आइरन अरु दुईटा कलरमा छ, एउटा ब्लूमा छ र एउटा पिङ्कमा छ। अहिले मैले यो ब्लू कलरको अनबक्सिङ गरिरहेको छु र यो चाहिँ वारेन्टी कार्ड पनि साथमा रहेको छ। तपाईहरुले वारेन्टी कार्ड पनि फिल अप गर्नुपर्ने हुन्छ र भोलि केही समस्या आइहाल्यो भने नजिकैको सर्भिस सेन्टरमा गएर तपाईहरुले यसलाई बनाउन सक्नुहुन्छ। हेर्नुस्, यस्तो खालको सानो चिचिक्क परेको आइरन छ। तपाईको यो अगाडिपट्टिको जुन पुवाल छ त्यहाँ पानी राख्नुपर्ने हुन्छ। एकदमै राम्रो छ, बलियो पनि छ, युज गर्न पनि एकदमै सजिलो छ र तार पनि यसको ठिकै हो, लामै छ भन्न पर्यो। नत्र तपाईहरुले मल्टिप्लकलाई युज गरेर गर्न पनि सक्नुहुन्छ। यदि तपाईहरु यो सामान खरिद गर्न चाहनुहुन्छ भने 9846635891 मा सम्पर्क गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ। भिडियो यहाँहरुलाई कस्तो लाग्यो प्लिज एउटा लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला।